पनिसमेन्ट राम्रोसँग फेयर गरिदिनु ल हो यसरी नै गुड यसरी नै हात दुख्यो भाउजूलाई बोलाउनु न हल्का हेल्प गरिदिनु च्याट्नमा को हल्का भाउजूलाई बोलाएर दुईटै जनाले यसरी तान्दा हुन्छ त च्याट्नु न दुईजनै मिलेर यहाँ हुन परेन त किन हुनु सँगै सँगै हुन्छ यस्तो गर्नु त किन हुनु अघि हाँस्ने चाहिँको गर्लफ्रेन्ड थियो कहाँ देखेछ यहाँ कहीँ छ को केटी साइडमा साउन्ड आउँदै थियो अघि चाहिँ को केटी हाँस्दै थियो साइडमा वेलकम प्रकाश दाइ घरमा राखेर होइन जिममा एउटा गर्लफ्रेन्ड बनाएको छ गाइस फरियुमा जाओस् ल फरियुमा ल ल यो ख्याल ख्यालको टोपी होइन कि मैले मजाक गरेको होइन है फेरि ख्याल ख्यालको होइन यो एडिडास सबलाई थाहा छ ए लेखेको मात्रै एडिडासै हुँदैन के पुरा बुझ्यो नि ए त हामी बिर्सेको एउटा हुन्छ नि यसको डुप्लिकेट क्या डुप्लिकेट अहिले बुझ्यो भयो राम्रोसँग दाइ अझ एकचोटि ल मैले फालिदिन्छु कि डस्टबिनमा फाल्नु गएर डस्टबिनमा हरेक ठाउँ डस्टबिन हुन्छ मेरो अगाडि मलाई देखाए डस्टबिनमा फाल्नु के थाहा यो लगेर घरमा युज गर्दा नि हुन्छ नि त होइन ल छिटो ल हेरै यता होइन वास गरेर युज गरेर त्यो आफ्नै हो क्या मलाई त्यो मतलब भएन डस्टबिनमा फाल्नु क्या दाइ डस्टबिनमा गएर छिटो ल त्यसपछि अब तिमीहरूसँग वान एन्ड डन हुन्छ ल त्यसपछि हुन्छ डस्टबिनमा हरकत बानी बेहोरा हेर्दाखेरि हजुरहरूलाई लाग्छ गाइस कि युज गर्नुहुन्न भनेर अफकोर्स युज गर्नुहुन्छ हेर्नु त फाल्नलाई पनि कति नाटक म भइदिएकै फालिदिन्थेँ किन यति धेरै भ्युअर्सको रेस्पेक्ट छैन तेरो यो फाल्नलाई डस्टबिन नजिक हुन परेन त हो ल अब फालिदिनु ल फालिदिनु थ्याङ्क यू वेटिङ सब्सक्राइब गरिदिएकोमा गाइज हजुरहरू चाहनुहुन्छ भने प्लिज एकपल्ट सब्सक्राइब देखेछ फाल्नु ल आँखा फुटे ल आँखा त जसको आँखै छैन उसले अर्काको आँखाको बारेमा वान एन्ड डन फाइनल म्याच आजको है वान एन्ड डन खुच्चीलाई पानीमा चोप्ने रे आइज वान एन्ड डन थ्याङ्क यू सो मच गाइस सबै भ्युअर्सलाई जसले गरिदियो हाम्रो गिफ्टर भ्युअर्स सबैलाई थ्याङ्क यू सो मच म तिमीहरू कुरा सुन्ने छैन अबको पनिसमेन्ट भन् अब पनिसमेन्ट फाइनल म्याच वान एन्ड डन सक्यो 10,000 वाला गिफ्ट त्यो जो एउटा 10,000 वाला एउटा यस्तो त्यो फेरि तिमीहरूले हान्नु सक्छ भन्ने मात्रै भने 10,000 मैले अहिले भनिरहेको छु नि तिमीहरूको गाँड जत्रो छ त्यत्रै भने कुरा फेरि मैले गर्छु भनेपछि गर्छु तपाईँ जस्तो होइन नि दाइ लेभल 40 अनि कुरा वान लेभल गाइस वान लेभलबाटै मान्छे अगाडि बढ्ने हो क्या त्यही केही नभए छोडिदिनु ल हान्न सक्छस् भने भन् तिमीहरूले होइन नत्र भने फेरि बढ्दा नबोल ल मैले अहिले भन्ने तपाईँ जस्तो रुँदैन हिजो गाडीको सिसा त्यत्तिकै फुटाएको होइन मैले उता भ्युअर्सको र आफ्नो भ्युअर्सको भन्दा उता भ्युअर्सको रेस्पेक्ट गरेको किन हाम्रै भ्युअर्स यताउता गएर हेर्नुहुन्छ होइन मैले रेस्पेक्ट गरेर अप्सनमा केही थिएन होइन उहाँलाई भोलि हान्छु गिफ्टिङ भन्दाखेरि मान्नु भएन त्यही भएर गाडीको सिसा लास्ट त्यही बचेको थियो फुटाइदिएको है तपाईँ जसरी रुँदैन तपाईँ जसरी रुँदैन तिमीहरू मान्छ कुरा गर्छ ल दाइ सुन्नु 10,000 वाला त्यो होइन अनि सुन्नु तपाईँको जुत्ता देखाउनु त एकचोटि ए यो जुत्ता च्यात्नु तिमीहरूको औकातले भ्याउँदैन ल अहिले भनिदिइरहेको छु ल हेर ल हेर नाइकी हो कुन ब्रान्ड हो राम्रोसँग नाइकी होइन यो काइकी हो काइकी कुन ब्रान्ड हो ए म आजकल किन दुब्लाएको गाइज एकदमै पनिसमेन्ट गेम खेल्दा खेल्दा दुब्लाएको होइन यस्तो मान्छेले त दिमाग खाइसक्यो मेरो अनि कसरी मोटाउनु होइन ल ठिक छ सुन्नु तपाईँको ऊ भएन क्या दाइ कस्तो दया लाग्यो कस्तो भनेको ए नखोक ल तिमीहरू है कस्तो माया लाग्यो धेरै पेदर नखोक ल मैले भनिरहेको छु नि अब आइज मैदानमा अनि बल्ल थाहा हुन्छ जो ल जुत्ता पनि गर्नु न मलाई थाहा छ होइन सुन्नु न तपाईँले जो यो राखेको छ नि यो ब्यान्ड त्यसलाई पनि ब्लक गर्नुपर्छ सेकेन्ड पनिसमेन्ट ओके ल अनि थर्ड तपाईँसँग अघि जो केटी हाँस्दै थियो नि त्यसलाई उठाएर डान्स गर्नुपर्छ हो ओके है एक्सेप्ट छ या छैन पहिला भन्नु एक्सेप्ट छ अनि मलाई मान्छे पनि चाहियो हेर्छु म पहिला को मान्छे थियो हाँस्ने
छिटो अनि मात्रै नत्र म पनिसमेन्ट चेन्ज गरिदिन्छु ल ल ठिक छ हुन्छ हुन्छ त्यो पनिसमेन्ट मैले माने ल मैले माने ल तिमीहरूको पनिसमेन्ट तिमीहरूको तिमीहरूले पनि 10,000 गिफ्ट हान्छ मलाई अनि त्यसपछि त्यही ड्रममा चोपल्छ ओइ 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 टल्के ओइ त उता जा मलाई हेर्छ भागिहाल ओइ त उता जा पागल हो यो टक्करले तिमीलाई यस्तो हार दिएको छ अनि तिमीलाई यो 2 वर्षको बच्चाले गर्ने पनिसमेन्ट दिएको छौ अनि उ भक्करै बच्चै जस्तो त हुनुहुन्छ ओइ त नबोल ल त उता जाए ओइ कुत्ता यसले तिमीलाई कस्तो हात खालिदिन्छ यसले तिमीले दिएको छ 10,000 को पानीमा ड्रम दिमाग लगाउ न त उता भागिहाल ओइ पहिला म तँसँग बोल्नु छैन है म्यासले सही त उता गइहाल है गइहाल त यो ब्यान्डवाला चेन्ज हुन्छ चन्दन सही यो यो त भनेको नि एक बोलरमा एउटा हेरे। ह्यान्ड हुन्छ सही मैले भनिसकेँ तिमीहरूले मेरो पनिसमेन्ट बार फेन्च नगर म यहाँबाट फेरि रोएर नबोल्नु पऱ्यो फेरि सरी गाइस सरी गइहाल है उता त उता गइहाल है त बोल्दै नबोल्दै पनिसमेन्ट 3टा भइसक्यो सुन्नु 10,000 लाई गिफ्टिङ यो वाला हैन अब म चेन्ज गर्छु सुन 10,000 को गिफ्टिङ जुत्ता जुत्ता चाहिँ पहिला देखाऊ देखाएको, पछि देखाएको। चेन्ज गर्ला अहिले देखा स्क्रिनशट लिऊ मैले देखिसकेको थिएँ स्क्रिनशट लिएर ल पनिसमेन्ट त्यसो गर्ने भए ओइ त्यसो भए ड्रममा म त 2टालाई नै चोपल्छु त 2टालाई नै चोपल्छु ल फेरि ल ठिक छ ल हामी फेरि अहिले गर्छौँ छैन तपाई जस्तो रुले हैन बुझ्नुभयो गाइस ल एकचोटि पहिला लाइभ सेयर गर्नु यो गेम चाहिँ साँच्चीकै एउटा प्लानिङमै खेलौँ त ल म्यासला म साँच्चीकै सेयर गर्छु अब चाहिँ एकछिन ल शेयर गर्नु ल ठिक छ। वेलकम तपाईको जुत्ता च्यात्नुहुन्छ कि नै या नै जुत्ता साँच्चीकै ल पहिला जुत्ता यस्तो ल ठिक त्यो गर्यो कि ल हैन 100 सिटअप यो जिमर हो के यो गरिहाल्छ सबैजना ल यो सबैजना ल त यो जिम गर्ने मान्छे हो यो गर्न सकिन्छ यसले यो गरिदिइहाल्छ हैन यो 100 सिटअप चाहिँ नदेऊ यसले 100 हैन यसले 200 पनि गरिदिइहाल्छ यसको लागि यो इजी हो मान्छे हेर्दा पहिला देख न अनि कुन दिन हो? हैन यो के भन्छ मैले गेम खेलेको छैन ल त अगाडि आएर नबोल ल मैले भनिरहेको छु है फेरि म तिमीलाई मलाई फेरि यहाँ बकबक कराउने काम नगर होइन त म्यासले त्यहाँबाट निस्किए मैले भनिरहेको छु फेरि गाली नदिनु दाइ तपाईलाई गाली दिएको त थिएँ भागै मलाई तेरो अनुहार हेर्नु मन छैन है मैले फेरि भनिरहेको छु अनि त सिकाउनु आए चाहिँ सिम्पल दिने अनि मान्छेले हेप्ने तरिकाले तपाईले सिम्पल दिने अनि तपाईलाई